विभिन्न माध्यमबाट सहयोग लिइरहेका थियौँ र यसैगरी सहयोग दिने क्रममै हाम्रै गाउँका सुमन थिङ जो चाहिँ मलेसियाको टप ग्लोब कम्पनीमा काम गरिनु भएको छ उहाँको तर्फबाट हामीले 56,291 रुपियाँ सहयोग केही क्षणमा नै हामी बहिनीलाई हस्तान्तरण गर्नेछौँ र म के पनि आग्रह गर्न चाहन्छु भने उहाँको ठिक भएर यसै गरी उहाँलाई जहिले पनि हामी सरलतामा देख्न पाइयोस्। हामी सुमन थिङले टप ग्लोब कम्पनी मलेसियाबाट दिनुभएको आर्थिक सहयोग हामी अस्मिता बहिनीलाई उहाँको छोरीको हातबाट दिँदैछौँ। हजुर नमस्कार। नमस्कार हजुर। सहयोगदाताहरूले सहयोग गर्नुभएको छ उहाँको लागि धेरै धेरै धन्यवाद। र साथै जस्तै म नानीलाई अब यो बिचमा आएर के सोध्न चाहन्छु भने अहिलेको अवस्था तपाईँलाई स्वास्थ्यको कि कस्तो छ तपाईँलाई? नमस्कार। अहिले त पहिलोभन्दा अब सुधार आएको छ। तपाईँहरूको सबैको सहयोगले सहयोग गर्ने दादाहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले भनिराख्नु भएको छ दर्शक पनि तपाईँहरूले देश विदेश जहाँबाट पनि हेरिराख्नु भएको होला र यो भिडियो तपाईँहरूले हेरिसकेपछि अब पक्कै पनि तपाईँहरूको मन मुटु कामले छ। उहाँहरूले तपाईँहरूसँग बिन्ती गर्नुभएको छ कि एउटा आह्वान गर्नुभएको छ, उपेक्षा गर्नुभएको छ कि त म बाँच्न चाहन्छु। अवश्य पनि नानी पक्कै बाँच्नुहुन्छ। त्यो के छ त भन्दाखेरि त्यसमा आत्तिनुपर्ने कुरो पनि छैन। तपाईँ चिन्ता नगर्नुहोस्, पिर नगर्नुहोस्। र साथै अब जुन तपाईँको जाँदा जाँदै जति पनि यहाँ तपाईँले सङ्घ संस्थाहरूले यो जुन एउटा क्लबद्वारा सङ्घद्वारा संस्थाद्वारा विभिन्न ठाउँबाट जति पनि गर्नुपर्ने कुराहरू गरिराखेको छ उहाँहरूप्रति तपाईँ के भन्न चाहनुहुन्छ? मेरो बहिनी बाँच्छु भनेर मेरो हृदयदेखि नै आह्वान भएको छ। अझै सक्दो सहयोग गर्नु। मेरो बहिनी अझ पहिलेभन्दा धेरै नर्मल केसमा आएको छु। मेरो बहिनी ठिक हुन्छ हजुरहरूको सहयोगले। एकदम अवश्य। दर्शक पनि तपाईँहरूले हेरिराख्नु भएको छ उहाँको जुन पीडा छ फुपूको, जुन नानीले चाहिँ यो बारेमा अझै बोल्न सकेन, सक्नुहुन्छ पनि होइन। अब हामी फेरि पछाडि पनि आउनेछौँ र तपाईँहरूले यदि यो भिडियो हेर्दै गर्नु हेरिराख्नु भएको छ भने पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ। जति पनि एउटा माध्यम बनाएको छ त्यो माध्यममा चाहिँ तपाईँहरूले सहयोग गरिदिनु हुन मेरो तर्फबाट पनि म अनुरोध गर्दछु। र हस्, हजुरलाई धेरै धेरै धन्यवाद।